त्यो पानीले चाहिँ ढुँडी पलाइदिन्छ र यो सानो सानो पार्ट पूर्जाहरू छन् यसमा त्यो खाइदिन्छ र तपाईको फोन काम गर्न छोड्छ। यदि त्यस्तो भएको छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। फोन चाहिँ तत्काल स्विच अफ गर्नुहोस्। यदि पानीमा फोन भिज्यो र फोन स्विच अफै हुन मानेन के गर्ने त भन्दा पावर बटन र होम बटन 8 सेकेन्ड गन्ती गरी गरी थिचिदिनुहोस्। तपाईको फोन आफै शटडाउन हुन्छ। के नगर्नु त्यसलाई त्यतिकै राख्नुहोस्। यदि त्यस्तो भयो भने मलाई कन्ट्याक्ट गर्नु, म तपाईलाई हेल्प गर्नेछु। र यसको ब्याट्री निकालौं आइफोन 6 S प्लस को र अघि मैले भनिहालेँ क्यामेरा चेन्ज गर्ने तरिका पनि त्यही हो। आइफोन जुन अघि मैले आइफोन 6 प्लस को देखाएँ, आइफोन 6s प्लस को 6s को 6 को 6 प्लस को सेम छ, केही डिफरेन्स छैन। आइफोन 7 मा आइफोन 7 देखि चाहिँ डिफरेन्ट भनेको जुन यो रिबन केबल देख्दै हुनुहुन्छ यहाँनिर, त्यो चाहिँ यो साइडमा बनाइएको छ, यहाँ माथि छैन। उनीहरूले यहाँनिर चेन्ज गराइएको छ। र तपाईहरुले आइफोन 7 छ यसरी उगाएर बनाउनु पर्ने छ भने हल्का ओपन गर्नुहोस् छेउ अनि बिस्तारै लिफ्ट गर्नु होला यताबाट। त्यो केबल तन्केर आउँछ यसरी सबै उगारे पछाडि हामीले यो फोन आइफोन 4 देखि लिएर आइफोन 5 देखि लिएर आइफोन 6s प्लस सम्म यसरी उगारियो। त्यसमा चाहिँ केबल साइडमा भएको कारणले गर्दाखेरि यसरी उग्रिन्छ। यहाँ हुन्छ केबल, यसरी टाँसिएको हुन्छ र तरिका त त्यही हो। यही हो, यहीँकै घपने उगारे जसरी नै उगार्ने हो, त्यसरी नै गर्ने हो। र स्क्रिन फुट्यो भने के गर्ने त? मैले भनिहालेँ यदि स्क्रिन किन्दाखेरि सबै भएको किन्नु भयो भने तपाईहरुलाई सजिलो, र किन्नु भएन भने आफ्नैमा भएको सामानहरु युज गर्दा पनि हुन्छ। जस्तै होम बटन भयो, यो 3D सेन्सर, 3D प्लेट